राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउने सम्बन्धमा छलफल भएको छ। बैठकमा सरकारवालाहरूले वैदेशिक लगानी भित्र्याउँदा देशभित्रका साना किसानलाई मर्का पर्ने भएकाले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदा सरकारवालाहरूसँग गहन छलफल गर्नुपर्ने बताए। सरकारवालाको छलफल बिना एकाएक विदेशी लगानी भित्र्याउँदा नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने उनको भनाइ छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने उनको सुझाव छ। यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, कसलाई असर पार्छ, त्यो बीच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी संवेदनशील हौँ। त्यस्तै डेरी उद्योग संघका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्र्याउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताए। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने उनको भनाइ छ। र कृषिमा वैदेशिक लगानीको कुरा गर्दाखेरि तीनटा चिज हो वर्ल्ड वाइड। एउटा ह्युमन रिसोर्सको कुरा, मैले कृषिमा भएको हामी 65% जति जनता हाम्रो कृषिमा छ त्यसलाई जब हामी यान्त्रिकरण गर्छौँ, पिपल त कृषिबाट निस्किन्छ, त्यसको लागि अल्टरनेट व्यवस्था के छ, रोजगारीको व्यवस्था के छ। अर्को सेकेन्ड जमिन, तेस्रो फुड सेक्युरिटी। यो विषयमा कुरा गर्नुपर्ने जरुरी छ, यसमा ठुलो बहस हुनु जरुरी छ। डेरी उद्योग संघका महासचिव प्रहलाद दाहाल राज्यले पहिलो नेपालका किसानहरूलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने बताए। त्यसपछि मात्रै विदेशी लगानी भित्र्याउनु पर्ने उनको धारणा छ। यतातिर चाहिँ यहाँ प्रोत्साहन गरेर हामीले यहाँ चाहिँ लगानी बढाउनको लागि नगएर ल राष्ट्रिय लगानी सम्मेलन गरौँ हैन, यहाँका उद्योगी किसानहरू यहाँका अरू उद्योगहरूले लगानी गर्न चाहेनन्, त्यसपछि लगानी पनि आएन, देशलाई आवश्यक हो या हामीलाई पुगेको छैन भनेर हामीले सबै कुरा गर्ने र आएन भने त्यसपछि त हामी पनि यही देशको नागरिक हो नि त। यो देशको राम्रो हुँदाखेरि त हामीलाई पनि राम्रो हुने हो नि त। त्यसकारणले हामी यसबाट टाढा होइनौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्र्याउन लागिएको बताए। 50 करोड भन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकासी गर्ने शर्तमा मात्रै विदेशी लगानी भित्र्याइने उनले बताए। विदेशी लगानीले साना उद्योगी व्यवसायीलाई अप्ठ्यारो नपर्ने अर्यालको तर्क छ। आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ, जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको, साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ एउटा मान्यता चाहिँ हो। त्यो हिसाबमा चाहिँ नि गरिएको छ एउटा बाटो चाहिँ त्यो नै। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानून बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताए। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने पनि उनको तर्क छ। सबैलाई चाहिँ नि साथमा लिएर त्यो कार्यविधिमा चाहिँ नि कुराहरू उल्लेख गरेर अगाडि बढ्यो भने दुविधाहरू जुन चाहिँ अहिले देखिएका छन्, एकखालको चाहिँ नि सहभागितामूलक भएन, अलि चाँडै चाहिँ नि यो चाहिँ नि सुधार भयो अथवा संशोधन भयो, प्रेडिक्टेबिलिटी चाहिँ नि अलि भएन भन्ने विषयका जुन चाहिँ नि सरकारवालाहरूका गुनासाहरू कुराहरू छन्, ती कतिपय केसमा चाहिँ नि हामीले त्यसलाई अझै थप चाहिँ नि भनौँ न सुधार गर्दै अगाडि जान। अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने सचिव कणेलले जानकारी दिए। कृषिमा विदेशी लगानी भित्र्याउँदा मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने र साना किसानहरूमा प्रतिस्पर्धाको भावना जगाउने तर्क गरिएको छ। तर कार्यान्वयनमा जाँदा दाबी गरिए जस्तो परिणाम आउने हो वा होइन प्रतीक्षाको विषय बनेको छ।